जय मसीह। म निकानर तमाङ फेरि आज तपाईहरुको बीचमा एउटा सानो भिडियो लिएर आउँदैछु। कृपया हेरिदिनु होला, सुनिदिनु होला। अनि मलाई विश्वास छ तपाईहरुले यो भिडियो अरूलाई पनि पक्कै बाँड्नुहुन्छ जसरी तपाईले गरिरहनु भएको छ। आज मेरो वचन छ पहिला कोरिन्थी 10 अध्यायको 12 पद। यहाँ यस प्रकारले लेखेको छ, यस कारण जसले खडा छु भनी सोचेको छ त्यो होशियार रहोस्, नत्रता त्यो लड्नेछ। फेरि पहिला कोरिन्थी 9 अध्यायको 27 पद। तर म आफ्नो शरीरलाई कठोरता साथ सधाउँछु र यसलाई वशमा राख्दछु, नत्रता अरूहरूलाई प्रचार गरेपछि म आफै चाहिँ अयोग्य ठहरिनेछु। आजको मेरो वचनको विषय छ होशियार रहो, आत्मिकी पतन हुन सक्छ। होशियार रहो, आत्मिकी पतन हुन सक्छ। तपाईहरुमध्ये सायद कतिलाई थाहा होला कि हालसालमै अमेरिकामा एउटा ठुलो व्यक्तिको बारेमा छानबिन गर्दा हुँदै उहाँले धेरै ठुलो गल्तीहरू र धेरै समयको लागि अनि धेरै सालसम्म गरिरहनु भएको रहेछ। उहाँको मृत्यु अस्तिको साल मे महिनामा भयो। तर उहाँले देश विदेशमा प्रचार गर्नुभएको थियो। संसारको सबभन्दा मानिलिने अपोलोजिस्ट भनिन्छ। क्रिस्चियन विश्वासको बचाउमा उहाँ प्रचार गर्नुहुन्थ्यो। अनि उहाँको प्रचार मैले धेरैचोटि सुनेको छु। उहाँलाई झलक्क एकचोटि भेट्ने मौका पनि पाएको छु। मलाई धेरै दुःख लाग्यो जब उहाँको बारेमा यो कुरा सुनियो। पछि उहाँकै संस्थाले छानबिन गर्ने एउटा ठुलो कम्पनीलाई जिम्मेवारी दियो अनि उनीहरूले 2 महिना 3 महिना काम गरेर एउटा विश्वसनीय रिपोर्ट तयार गरेका छन्। अनि त्यो रिपोर्टबाट यो कुरो प्रष्ट भएको छ कि साँच्चै नै यो व्यक्तिले यी अपराधहरू गरेकै रहेछन्। त्योभन्दा पनि अरू धेरै अपराध गरेको होला। तर जतिजनासँग उहाँहरूको बातचित भयो, खोज तलास भयो, अनुसन्धान भयो, त्यसको आधारमा एउटा कुरो त पक्कै छ कि उहाँले यी अपराधहरू गर्नुभएको रहेछ। अनि जब यो कुरो मैले सुने र युट्युबमा पढेँ, कति मानिसको गवाही पनि मैले हेरेँ, मलाई एक प्रकारले धेरै दुःख पनि लाग्यो, डर पनि लाग्यो अनि अलिकति चनाखो पनि म भएको छु। अनि मैले सोचेँ कि आज म तपाईहरुलाई परमेश्वरको वचनबाट केही कुरो सिकाउनु भन्दा पनि कसरी यी अगुवाहरूलाई हामीले बचाउने हो अनि कसरी कोही बेला ठुला प्रचारकहरू पनि नयाँ जीवन पाएर पनि अरूलाई नयाँ जीवन दिएर पनि उनीहरू आफै पनि पतनमा जाने गर्छन्। 7 वटा कुराहरू छन् अनि 7 वटा कुराहरू मलाई विश्वास छ तपाईले सुन्नुहुन्छ, सुनिकन विश्वास गर्नुहुन्छ अनि आफ्नो मण्डलीमा, आफ्नो जीवनमा, आफ्नो परिवारमा चलाउनुहुन्छ। पहिलो कुरो के छ भनेदेखि एउटा समाचार वाहक असफल भयो भन्दैमा समाचार गल्ती हुन सक्दैन। भनाइको मतलब कतिजनाले यो पनि भनेको मैले सुनेको छु, विशेष गरिकन ख्रिस्ट विरोधीहरूले कि हेर्नु त यत्रो ठुलो प्रचारकले यत्रो ठुलो गल्ती गर्यो, यदि यस्तो गल्ती गर्ने मान्छे हो भनेदेखि त उसले गरेको प्रचार पनि त व्यर्थ होला। भनाइको मतलब उनीहरूले सिधै बाइबललाई नै आक्रमण गरे। तर वास्तवमा यो सही होइन। हामीले थाहा पाउनुपर्छ कि समाचार प्रचार गर्ने व्यक्तिले, प्रभुको वचन प्रचार गर्ने व्यक्तिले आफ्नो जीवनमा आत्मिकी पतन ल्यायो, मोरल फेलियर ल्यायो भने पनि वचन चाहिँ वचन नै रहन्छ। तपाईलाई अझ पनि आश्वासन दिन चाहन्छु, परमेश्वरको वचन सत्य छ। प्रभु यीशु मसीह संसारमा आउनु भएको हो, हाम्रो पापको लागि मर्नु भएको हो, गाडिनु भएको हो, तेस्रो दिनमा बौरी उठ्नु भएको हो, आकाशमा जानुभएको छ। एक दिन स्वर्गबाट सन्तहरूलाई उहाँ लिनु आउनुहुनेछ
अनि जसले उहाँमाथि विश्वास गर्छन् उनीहरूले निश्चय नै अनन्त जीवन पाउनेछन्। यसकारण पहिलो कुरो हामीले के याद गर्नु पर्ने रहेछ भने समाचार वाहकले गल्ती गर्यो। सानोतिनो गल्ती होइन, एउटा गल्ती होइन, एक दिनको गल्ती होइन, सालौँ सालको गल्ती गर्यो। तर भए पनि उसले गरेको प्रचारमा कुनै गल्ती देखिएको छैन। यसकारणले यो पहिलो पाठलाई हामीले सिक्नुपर्छ। दोस्रो कुरोलाई के सिक्नुपर्छ हामी भनेदेखि कहिले पनि कुनै पनि प्रचारकलाई तपाईँले उसको स्थानभन्दा माथि नराख्नुहोस्। याद गर्नुहोस् कि प्रचारक पनि असफल व्यक्ति हुन्छ। प्रचारकका खुट्टाहरू पनि माटोले नै बनेका हुन्छन्। उनीहरू पनि कमजोर नै हुन्छन्, दुर्बल नै हुन्छन्, अनि उनीहरू पनि लड्न र गिर्न सक्छन्। कतिचोटि हामीहरू विशेष गरिकन हाम्रो देशहरूमा हामीभन्दा पूजनीय व्यक्तिलाई हामी पूजा नै गरी पठाउँछौँ। चर्चमा हामी भन्दैनौँ कि हामी हाम्रो पास्टरलाई पूजा गर्छौँ, तर हामी गर्छौँ एक प्रकारले। एकजना मान्छे छ जसको नाम बताउन चाहन्न। उहाँले आफूलाई एकदमै पवित्र ठान्नुहुन्छ, लुगा पनि पवित्र नै लाउनुहुन्छ, आफूलाई भविष्यवक्ता भन्नुहुन्छ, घुमी हिँड्नुहुन्छ। उहाँको भविष्यवाणी बारम्बार असफल भएको छ, तर भए पनि मानिसहरूले उहाँलाई पछ्याइ नै रहेका छन्, किनभनेदेखि यिनीहरू चाहिँ अन्धभक्त हुन्। कतिजना व्यक्तिहरूलाई सायद उहाँको संस्थाबाट पैसा मिल्दो होला, उहाँसँग काम गर्दो होला, अनि उनीहरूले सोच्दछन् कि यो व्यक्तिलाई यदि हामीले सहमति गरेनौँ भनेदेखि, मद्दत गरेनौँ भनेदेखि, सपोर्ट गरेनौँ भनेदेखि हाम्रो अन्न पानी नै बन्द हुन सक्छ। याद गर्नुहोस् मेरो भाइ बहिनीहरू, तपाईँको चर्चमा यदि तपाईँको पास्टरले गल्ती गरेको छ भनेदेखि तपाईँले भन्नु पर्यो, उहाँलाई भन्नु पर्यो। तपाईँको संस्थामा तपाईँको संस्थाको हेडले गल्ती गरेको छ भनेदेखि अनि तपाईँलाई थाहा छ भनेदेखि तपाईँले उसको सामना गर्नु पर्यो, ताकि ऊ त्यो पापबाट बच्न सकोस्। कतिचोटि हामीहरूले नै उनीहरूलाई अन्याय गर्दछौँ। तपाईँ भन्नुहुन्छ कसरी? हामीहरूले तब उनीहरूप्रति हामी अन्यायी हुन्छौँ जब हामीहरूले उनीहरूको कुरालाई छोप्दछौँ, लुकाउँदछौँ। हामीले याद गर्नुपर्छ, यो कुरोबाट हामी बच्नुपर्छ। कुनै पनि प्रचारक पूजनीय छैन, अनि उहाँहरूको प्रचार, उहाँहरूको भविष्यवाणी, उहाँहरूको सपना, सारा कुरो परमेश्वरको वचनमा छ कि छैन, र उनीहरूको जीवनले ती भनेका कुराहरूलाई आधार बनाएको छ कि छैन, त्यो कुरो हामीले याद गर्नुपर्दछ। तेस्रो कुरो हामी हेर्दछौँ, परमेश्वरको जनहरूलाई तपाईँले रक्षा गर्नुपर्दछ। पहिला परमेश्वरको जन खुद आफैले आफ्नो रक्षा गर्नुपर्दछ। त्यसको बादमा यदि तपाईँको घरमा तपाईँको श्रीमान पास्टर हुनुहुन्छ भनेदेखि तपाईँ पत्नीहरूले आफ्नो लोग्नेको रक्षा गर्नुपर्दछ। तपाईँको पास्टरका नानीहरू हुनुहुन्छ भनेदेखि तपाईँ नानीहरू भएर तपाईँले आफ्नो बुवाको रक्षा गर्नुपर्दछ। तपाईँ मण्डलीका अगुवा हुनुहुन्छ भनेदेखि आफ्नो पास्टरको रक्षा तपाईँले गर्नुपर्दछ। कसरी गर्ने त? कसरी गर्ने त? उहाँहरूसँग बस्ने, उहाँहरूलाई बलियो बनाउने, उहाँहरूको लागि प्रार्थना गरिदिने, अनि उहाँहरूको निम्ति चनाखो रहने। जसरी बडीगार्ड हुँदैन, कुनै पनि ठुलो राजनेता जब हिँडिरहेको हुन्छ, बडीगार्डहरू यता हेर्छन् उता हेर्छन्, होइन? कोही कालो चस्मा लगाएका हुन्छन्, कोही झुन्डमा हुन्छन्, कोही नेताको वरिपरि हुन्छन्, तर उनीहरूले सधैँ नै आफ्नो नेतालाई बचाउनको लागि कोसिस गरिरहेका हुन्छन्। धेरै पास्टरहरूको पतन भएको हुन्छ, धेरै अगुवाहरूका पतन भएका हुन्छन्, किनकि हामीहरूले उनीहरूको बारेमा सोच्दैनौँ, उनीहरूलाई प्रोटेक्सन दिँदैनौँ। जब उनीहरूले गल्ती गरेका हुन्छन्, हामीहरू के भन्छौँ भनेदेखि गल्ती गरेकै थिएनन्, या यत्रो ठुलो मान्छेलाई सम्झाएर के हुन्छ? होइन। हामीले याद गर्नुपर्छ, उनीहरूलाई बचाउनु नै परमेश्वरको सङ्गतिलाई, सेवालाई बचाउनु हो। पाँचौँ कुरो के भन्न चाहन्छु भनेदेखि तपाईँले याद गर्नु पर्यो, कतिचोटि परमेश्वरको दासहरूले सजिलैसँग कुनै न कुनै बहाना खोजिहाल्छन्। पापमा गिर्नुको
या पापमा लड्नुको पनि एक प्रक्रिया हुन्छ। कोही बेला हामी अचानक पर्छौँ, तर यस्तो पाप जो चाहिँ सालौँ सालदेखि चलिआएको छ त्यसको बारेमा केही कुरो भन्न चाहन्छु। जब हामी पहिला पाप गर्छौँ, खतरनाक खालको पाप, तब हामी डराउँछौँ, हामीलाई लाज लाग्छ, हाम्रो शिर झुकेको हुन्छ, हामी शारीरिक रूपमा बिमारी पनि हुन्छौँ, अनि हामी भन्छौँ कि हे प्रभु मलाई के भयो, मलाई के भयो, अनि हामी रुन्छौँ, कराउँछौँ, प्रभुलाई क्षमा माग्छौँ, अनि प्रभुले हामीलाई क्षमा दिनुहुन्छ। त्यसपछि अर्को पालि पाप गर्दाखेरि, त्यही पाप गर्दाखेरि डर त हुन्छ, तर त्यो डर चाहिँ अरूले देख्ला कि भन्ने डर हुनसक्छ। अलिकति डर आफूलाई पनि लाग्दछ, अलिकति शरम पनि आफूलाई लाग्दछ, तर हामी के गर्छौँ भनेदेखि बहानाबाजी गर्छौँ, एक्सक्युज गर्छौँ, अरूलाई दोष लाउँछौँ र हामीहरूले त्यस प्रकारले आफ्नो जीवनलाई अगाडि बढाउँछौँ, क्षमा माग्छौँ अनि भन्छौँ कि अबदेखि उसो म त्यो कामलाई गर्दिनँ। तर खतरनाक समय तब आउँदछ जब हामीहरूले जब पाप गर्दछौँ, त्यही पाप जो पापलाई हामीले पहिला पनि गरेका थियौँ हाम्रो लागि आदत बन्दछ, हामीलाई त्यसमा मजा लाग्न थाल्दछ, हामी त्यसमा खुसी रहन थाल्दछौँ अनि हामी बहानाबाज गर्न थाल्दछौँ। बिस्तारै बिस्तारै बहानाबाज पनि हाम्रो हराइहाल्छ। अब हामी के गर्छौँ भनेदेखि आफूलाई त्यो पापप्रति हामी सम्झौता गर्छौँ, अनि सम्झौता गरेपछि हामी के गर्छौँ भनेदेखि हाम्रो जीवन नै यस्तै भइहाल्छ। हाम्रो जीवनशैली नै दुई खालको हुन्छ, समाजमा एक प्रकारको जीवन, व्यक्तिगत जीवन अर्को प्रकारको जीवन, जसलाई हामीहरू हिपोक्रिट भनिकन अङ्ग्रेजीमा भन्छौँ, जसको मतलब के रहेछ भनेदेखि एक्टिङ। वी टेक अल काइन्ड्स अफ रोल इन आवर लाइफ। कोही बेला हामी यो भन्छौँ, कोही बेला हामी ऊ भन्छौँ, अनि हामीहरूले यस प्रकारले आफ्नो जीवन बिताउँदै जान्छौँ अनि सुविस्तासँग आफ्नो त्यो जीवनलाई बिताइरहेका हुन्छौँ अनि हामीहरू खुसी पनि हुन्छौँ, रमाउँछौँ अनि हामी अगाडि बढ्दै जान्छौँ, किनकि हाम्रो सेवकाई त चलिरहेछ नि त, प्रचार भइरहेको छ, फन्ड आइरहेको छ, मान्छेहरू खुसी भइरहेको छ, जता गए पनि पास्टरज्यू जय मसीह, जता गए पास्टरज्यू जय मसीह, यु आर ग्रेट भनिकन भनिरहेको छ। हामी बडो होसियार हुनु पर्दछ। छठौँ कुरो भन्न चाहन्छु, अनि विशेष गरिकन अगुवाहरूको लागि ध्यान दिएर सुन्नुहोस्। झन्डै 49 वर्षको सेवकाईको पछि म यो भनिरहेको छु तपाईँहरूलाई। मेरो मनमा छ यो कुरो, मैले अरूलाई पनि भनिरहेको छु, तर आज तपाईँलाई भन्न चाहन्छु, योर लाइफ is more important than your ministry. Please listen carefully. Your life is more important than your ministry. तपाईको जीवन तपाईको सेवकाई भन्दा मुख्य छ, किनकि तपाईको सेवकाई तपाईकै जीवनबाट बगेर निक्लेको हुन्छ। जब तपाईको जीवन नै सही छैन भनेदेखि, तपाईको जीवन राम्रो छैन भनेदेखि, पापमा रहिरहनु भएको छ, पापमा रमाइरहनु भएको छ, पापलाई लुकाइरहनु भएको छ, एक प्रकारले लोकाचारीको जीवन बिताइरहनु भएको छ भने याद गर्नुहोस्, म तपाईँलाई भन्न चाहन्छु, तपाईँको सेवकाईमा जति नै आशिष आए तापनि परमेश्वरले त्यो सेवकाईलाई मान्यता दिनुहुन्न, कदापि दिनुहुन्न। यसकारण तपाईँले आफूले आफूलाई जाँच्नुहोस्। सर्च मी ओ गॉड, दाउदले भने नि त, परमेश्वर मलाई खोज्नुहोस् न, भित्र हेर्नुहोस् न, अँध्यारो अँध्यारो ठाउँमा हेर्नुहोस् न, गहिरो गहिरो ठाउँमा हेर्नुहोस् न, मैले नदेखेको ठाउँमा तपाईँको पवित्र आत्माको टर्च बालेर हेर्नुहोस् न, अनि ममा कहाँ गल्ती छ, के गल्ती छ त्यो निकाल्नुहोस् न प्रभुले। प्रभु तपाईँले मलाई सहायता गर्नुहोस्, मलाई बचाउनुहोस्, किनकि मलाई तपाईँको शुद्धिकरण चाहिएको छ, मलाई तपाईँको पवित्रता चाहिएको छ। मैले तपाईँलाई भनेको थिइनँ, जसै जसै हामी परमेश्वर नजिक आउँछौँ तसै तसै हामीले हाम्रो अवगुणहरूलाई देख्दै जान्छौँ। अवगुणहरूलाई देखेपछि हामीले अवगुणबाट भाग्ने होइन,
अवगुणलाई हामीहरू दरीको मुनि लुकाउने होइन, कुनामा पन्साउने होइन, बेडको पछाडिपट्टि फालिदिने होइन। ती अवगुणलाई परमेश्वरको सामने लिएर आउने र भन्ने, प्रभु तपाईँले मलाई सहायता गर्नुहोस्, किनकि म बदल्न चाहन्छु, म मेरो पापको जिम्मेवारी खुद लिन चाहन्छु। एकजना व्यक्ति, जिम रोन भन्ने व्यक्तिले भन्नुभएको छ, यु क्यानट चेन्ज सर्कमस्टान्सेस, द सिजन अर द विन्ड, बट यु क्यान चेन्ज योर सेल्फ। उहाँको भनाइको मतलब के छ भनेदेखि तपाईँले वातावरणलाई परिवर्तन गर्न सक्नुहुन्न, ऋतुहरूलाई परिवर्तन गर्न सक्नुहुन्न, हावाको वेगलाई कहाँ आउँछ कहाँ जान्छ परिवर्तन गर्न सक्नुहुन्न, तर तपाईँले आफूलाई परिवर्तन गर्न सक्नुहुन्छ। यो हाम्रो लागि जान्न जरुरी छ। सातौं कुरो, जुन व्यक्तिहरूलाई तपाईँले प्रचार गराउनु भएको छ नि, उनीहरूको आत्मालाई परमेश्वर तपाईँको हातमा दिनुभएको छ। तपाईँको जिम्मेवारी हो उनीहरूलाई तपाईँको जीवनबाट, तपाईँको वचनबाट अगाडि बढाउने। याद गर्नुहोस्, तपाईँ पनि हार्न सक्नुहुन्छ। याद गर्नुहोस्, तपाईँ पनि कमजोर हुनुहुन्छ। याद गर्नुहोस्, तपाईँलाई परमेश्वरको आत्माको जरुरी छ, प्रार्थनाको जरुरी छ, वचनको जरुरी छ, सङ्गतिको जरुरी छ। तपाईँ जस्तै बलियो बलियो अगुवाहरूको संरक्षणको जरुरी छ। कतिचोटि हामी देख्दछौँ अगुवाहरू कमजोर, पास्टर बलियो, अनि रौँदा जाता है रौँदा जाता है। भनाइको मतलब पास्टरले त्यो अगुवालाई कुल्ची मिल्ची गरिदिन्छ। अगुवाले के भन्ने आँट नै गर्न सक्दैन, किनकि ती अगुवाहरूलाई कमजोर बनाइएको हुन्छ या कमजोर अगुवाहरूलाई चुनिएको हुन्छ। चुन्दा हुँदै तपाईँले जतिसक्दो हुन्छ शारीरिक रूपमा, पढाइमा, विद्यामा कमजोर भए तापनि आत्मामा तपाईँले बलियो अगुवाहरूलाई चुन्नुहोस् र उनीहरूलाई भन्नुहोस्, स्पिक टु माई लाइफ, मेरो जीवनसँग कुरा गर, मैले गल्ती गरेको छ भने तिमीहरूले भन, किनकि तिमीहरूले मलाई बचाउन पर्छ। तिम्रो जिम्मेवारी मलाई बचाउनु हो, ताकि म परमेश्वर काम गर्दै रहँला। म तपाईँलाई भन्न चाहन्छु, तपाईँको जीवनमा यदि हार आएको छ, हार होइन जीवन जितो हो, अभिशाप होइन आशिष हो। हारको विरुद्धमा युद्ध छेड्नुहोस्, युद्ध गर्नुहोस्, लड्नुहोस्। यहाँ पावलले के भन्नुहुन्छ, बडो मलाई मन परेको छ, तर म आफ्नो शरीरलाई कठोरता साथ सदाउँछु र यसलाई बसमा राख्दछु, नत्र त अरूहरूलाई प्रचार गरेपछि म आफै चाहिँ योग्य ठहरिनेछु। जुन शब्द उहाँले चलाउनु भएको छ, म त्यो शब्द तपाईँलाई बताउन चाहन्छु। यो चाहिँ रहेछ दुईटा युनानी शब्दबाट, ह्युपो पिजियो। ह्युपोको मतलब के रहेछ भनेदेखि अन्डर या मुनि, अप्स, त्यसैबाट हाम्रो शब्द आउँछ अप्टिकल्स, भनाइको मतलब आँखा। त्यो एउटा बक्सिङ खेल्ने मान्छेको शब्द रहेछ। उहाँले सदाउँछु भनेको मतलब के रहेछ भनेदेखि अन्डर आई भनेको मतलब चाहिँ अप्पर कट बक्सिङ। भनाइको मतलब तपाईँलाई म हातले देखाउँछु यहाँ, जब हामी बक्सिङ खेल्छौँ होइन, बक्सिङ खेल्नुहोस् भनेको होइन, जब तपाईँ र हामी बक्सिङ खेल्छौँ, बक्सरले के गर्छ, अन्डर कट दिन्छ। उहाँले त्यो बक्सरले यहाँ हान्छ, हेर्नुहोस्, यहाँ हानेपछि उसको चिउडो यति भयङ्कर बजारिन्छ, त्यो बक्सिङले त्यो मान्छे चाहिँ एकदमै फेन्ट भइहाल्छ, भुइँमा लडी नै हाल्छ। पावलले भन्नुहुन्न कि म अलिकति यताउता पिटपाट गर्छु, होइन, म अप्पर कट दिन्छु। म आफूलाई एकदमै सखत प्रकारले, कठोर प्रकारले आफ्नो शरीरलाई म अनुशासनमा राख्दछु, ताकि अरूलाई प्रचार गरेपछि म आफू चाहिँ बेकारको नबनौँ। मेरो भाइ बहिनीहरू, म तपाईँलाई बारम्बार भनिरहेको छु, आश्वासन दिन चाहन्छु, यु क्यान फेल बट यु आर नेभर अ फेलियर। तपाईँ असफल बन्नुहुन्छ, तपाईँको जीवनमा असफलता आउन सक्छ, तर तपाईँले भन्नुहोस् कि म असफल रहिरहने छैन, म उठ्छु, म अगाडि बढ्छु, म परमेश्वरको लागि लड्छु। अस्तिको हप्ता मैले तपाईँलाई भनेको थिइनँ, कुनै पनि योद्धा एकदमै घाउ बिनाको हुँदैन, चोट बिनाको हुँदैन। योद्धा लड्दा हुँदै चोट हुन्छ, घाउ लाग्छ, जख्मी हुन्छ, तर त्यो योद्धाले भन्छ कि म लडी नै रहन्छु,
किनकि परमेश्वरले मलाई लड्नको लागि बोलाउनु भएको छ। त यो घटना जब मैले सुने, मलाई परमेश्वरले हताश बनाउनु भएन, मलाई परमेश्वरले बलियो बनाउनु भयो, चनाखो बनाउनु भयो, ताकि म यो पापबाट, यस्ता पापबाट बाँच्दै जानु सकौँ, ताकि म परमेश्वरको महिमा गर्न सकौँ। प्रभुले तपाईँ सबैलाई नै आशीर्वाद दिउन्। आमेन।